विषयमा त हामी पनि अलिकति ठिक लागेको छैन। हामीलाई गद्दार भन्ने कुरा अहिले पनि फेसबुकमा या एकअर्कामा बात मार्दा गद्दार भन्ने कुरा गर्छ। तर वास्तवमा गद्दार चाहिँ हिजोको दिनलाई फर्केर हेऱ्यो भने चाहिँ वास्तवमा गद्दार चाहिँ विमल गुरुङ र उसको टिम हो। त्यो गद्दार पनि होइन, महागद्दार यिनीहरू चाहिँ। कसरी भन्नुहुन्छ भने 2007 देखि लिएर आन्दोलन गर्यो, लाखौँ मान्छेले आफ्नो समय दियो, पैसा दियो, दुःख दियो, आन्दोलन गर्यो। अन्तमा गएर 2011 मा गएर विमल गुरुङले जिटिए थाप्यो। त्यहाँदेखि यो जिटिए ठिक छैन भनेर कल्याण देवानज्यू, हाम्रो अनित थापाज्यू, विनय तामाङज्यू जेल जानुभयो आन्दोलन गर्दै। त्यो फेरि दोबारा गएर कलकत्ता गएर जिटिए थाप्नुभयो। अनि 2017 मा जब जिटिएको मियाद सकेपछि अर्को भोट लड्नु लागि एक्टिङ आन्दोलन गरेर उहाँले, अघि नै मैले पनि भने, त्यो अडिटको कुराहरू आउँदाखेरि आन्दोलन गरेर उहाँ त्यो आन्दोलनलाई, मान्छेलाई विपद बनाइराखेर ओझेल भएपछि अहिले फेरि बङ्गालमा आएर उहाँ बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि त्यो घटनालाई हेऱ्यो भने चाहिँ महागद्दार चाहिँ विमल गुरुङ हो, हामी होइन। हामी गद्दार होइन, ऊ चाहिँ कामले गद्दार हो। कामले गद्दार कसरी हो भने 2009 मा यदि ऊ जातिको निम्ति र गोर्खाको निम्ति इमान्दार हुनु हो भने उसले 2009 मा, 14 मा, 19 मा यहाँको गोर्खाहरूलाई टिकट दिन्थ्यो। टिकट बेच्ने मान्छे, भोट साट्ने मान्छे गद्दार नभएर हामीले त अझै भोट साटेको छैनौँ, टिकट बेचेको छैनौँ। 2019 को भोटमा हामीले हाम्रै गोर्खे अनुहार अमरसिंह राईज्यूलाई यहाँबाट हाम्रो प्रतिनिधि पठाउनुपर्छ, जसले हाम्रो भाषा, समस्या, हाम्रो गाउँको दुःख बुझ्छ भनेर पठाएको थियौँ। तर कहाँको राजु विष्टज्यूलाई, आलुवाले ज्यूलाई, जसवन्त सिंह ज्यूलाई ल्याउने मान्छेलाई गद्दार नभनेर अहिले जनताले हामीलाई गद्दार भन्दैछ। र अब चाहिँ यदि हामी गद्दार हो भने चाहिँ विमल र उसको साथी चाहिँ महागद्दार, 1 नम्बर गद्दारमा चाहिँ उनीहरूको गन्ती ल्याउनुपर्छ। 13 को जनसभाको तयारी हेरचेर हामीले गरिसकेका छौँ। विशेष त्यो जनसभामा हामीले जनतालाई कतिपय यो विमल गुरुङद्वारा जुन कन्फ्युजन गराउने कुराहरू छ त्यस विषयमा जनतालाई जनाउनु छ। र हाम्रो जति पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको सोच र विचारलाई समर्थन गर्नेहरूको त्यो दिन भेला हुन्छ र उनीहरूले विनय खेमाले के काम गर्दैछ भन्ने कुरो त्यहाँ त्यो जनसभाबाट अझ धेरै बुझ्न सक्नेछ। र विमल गुरुङद्वारा जुन एउटा लान्छनहरू लगाइएको छ त्यसको पनि एउटा सफाइ त्यहाँनिर बुझाइनेछ। त्यो नेपालीबाट उखान छ नि, कागले चाहिँ काकै नाम काट्छ भनेर। अब यो विमल गुरुङले हिसाब किताब माग्दा हुने कुरा होइन। हिसाब किताब गर्ने र हेर्ने काम चाहिँ क्याक या अडिटर्सले गर्छ। त्यो उसलाई तिम्रो जिटिएको अडिट गर्छु भन्ने कुरा जब 2017 मा निस्किँदा उसले त्यो कुरालाई सामना गर्नु नसकेर आन्दोलन गरेको हो। त अहिले उसले किन माग गर्ने? उसले माग नै नगरी जिटिएले अन्तरिम सरकारमा बसेर पनि जे काम गर्दैछ त्यो अडिट भइराखेको छ। अनि अडिट हुन्छ, त्यो त रेगुलर प्रोसेस हो। अनि अडिट हुनु पनि पर्छ। अनि जनसाधारणले र नेतृत्वलाई यो थाहा हुनुपर्छ कि कुनै पनि सरकारी योजनाहरू चाहिँ विभाग मार्फत योजनाबद्ध काम गरिएको हुन्छ। अनि यो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले अन्तरिम सरकारमा बसेर कहाँनिर के काम गर्यो भन्ने कुराहरू जनताले देखिराखेको छ। र कतिको काम भयो, कतिको काम भएन, त्यो जनताले देखिराखेको छ। अनि जुन यो क्वालिटी अफ वर्क्सको कुरा यहाँ आउँदैछ, क्वालिटी अफ वर्क्समा धेरै कुरो क्वालिटी अफ वर्क्स राम्रो हुनुपर्छ भनेर जिटिए सरकारबाट विभागहरूलाई र लिडर्सबाट विभागहरूलाई दबाउ छ। त्यसो हुँदा पनि कति ठाउँमा अन्डर कन्स्ट्रक्सन भएको कारण त्यो फाइनल क्वालिटीमा नआएको हामी त्यो स्वीकार गर्न सक्छौँ। तर जुन अडिटको कुरा आउँदैछ, अडिट गर्नु सक्छ, अडिट गर्नुपर्छ, त्यो सरकारी नियम हो। अनि यसलाई चुनौती त मान्न सकिँदैन। विमल गुरुङ एउटा हिस्ट्री, इतिहास हो। तर पनि जुन एउटा जनतालाई
अल्मल्याउने अन्यलमा पार्ने कुराहरू त्यहाँनिर उहाँले राख्नुभयो। अनि अर्को कुरा हाम्रो रेगुलरली वर्षमा एकपल्ट दुईपल्ट जनसभाहरू हुने गर्छ। त्यो एउटा एनुअल हाम्रो जनसभाहरू हुने गर्छ। त्यो दुईटालाई मिलाएर हामी त्यहाँनिर जनसभा गर्दैछौँ। तर विमल गुरुङलाई हामी चुनौतीको रूपमा चाहिँ लिँदैनौँ, किनभने उसँग कुनै मुद्दा छैन। अब गोर्खाल्यान्डको मुद्दा देखाएर जनसाधारणलाई बिजोग बनायो। अब 17को मात्रै नहेरेर 7देखि लिएर 17सम्मको हिसाब हेऱ्यो भने त्यहाँनिर लगभग 150-200 जना मरे, लाखौँ सरकारी सम्पत्ति दिएर घरद्वारहरू नष्ट भयो। अन्तमा आएर ऊ आफ्नो बचाउको निम्ति मात्र त्यहाँ काम गरिराखेको हामीले देखिराखेका छौँ। र उसको हातमा न गोर्खाल्यान्डको मुद्दा छ, न सिक्सिलको मुद्दा छ, न युटीको मुद्दा छ, न कुनै विकासको मुद्दा छ। त्यसले गर्दा उसलाई हामी चुनौतीको रूपमा लिँदैनौँ, मान्दैनौँ। र आज हामीले आजदेखि एउटा पार्टी हिल गोर्खा टिएमसीले हाम्रो कलकत्ताको हाइकमान्डको निर्देशमा आज हामीले एउटा घर दैलो प्रोग्राम गरेको थियौँ है। विशेष गरी जुन प्रकारले राष्ट्रिय हाम्रा पार्टीले राज्य सरकारले जुन चाहिँ एउटा स्किम्सहरू छ राज्य सरकारको, जुन चाहिँ अब गाउँघरको मान्छेहरूको लागि बनाएको छ हाम्रो, विशेष गरी स्वास्थ्यको लागि है, र कतिजनाको अब रासिनको हिसाबमा। र अहिले घर दैलो जुन चाहिँ दैलोमा सरकार भन्ने जुन चाहिँ एउटा प्रोग्राम पनि लन्च भइरहेको छ है। र त्यो विषयलाई पनि हामीले अब एउटा पार्टीको तर्फबाट गाउँ गाउँमा गएर यो कुरोलाई यो विषयमा मान्छेलाई जनाउने काम गऱ्यौँ है। र आज विशेष गरी हामी 15 नम्बर वार्ड, त्यसपछि हामी हिँडेर हामी 16 नम्बर वार्ड, त्यहाँदेखि हामी कम्सी बस्तीमा हामी गयौँ है। र आउने दिनमा पनि हामीले हाम्रो हाइकमान्डबाट जुन चाहिँ एउटा निर्देश आएको छ कि प्रत्येक वार्डमा, प्रत्येक गाउँमा र प्रत्येक ब्लकमा चाहिँ गएर हामी सरकारले गरेको काम विषयमा हामी जनतालाई राख्नेछौँ। र सँगसँगै हामी सरकारले दिएको जुन जुन सहुलियतहरू छ त्यो विषय पनि हामी जानकारी गराउनेछौँ। र अर्को कुरो, उहाँहरूको के कुरोमा कुनै कुरो उहाँहरूको समस्याहरू छ भने त्यो कुरोलाई पनि हामी जतिसक्दो सरकारसम्म पुर्याउने हामी चेष्टा गर्नेछौँ। र आगामी दिनहरूमा हाम्रो कन्टिन्यू नै यो प्रोग्राम अब चल्नेछ। धन्यवाद। नमस्कार, म शेखर थापा, एकीकृत कर्मचारी सङ्गठन प्रवक्ता केन्द्रीय समिति। र आज 11 डिसेम्बर 2020 को दिन अल इन्डिया तृणमूल कङ्ग्रेसको एउटा पूर्व घोषित कार्यक्रम अनुसार यहाँ दार्जिलिङमा पर डिआरसी गोदामदेखिको र्याली भएर यहाँ गीताङ्गे डाँडामा आएर एउटा जनसभामा परित हुने जुन चाहिँ कार्यक्रम छ। र यसमा हामी एकीकृत कर्मचारी सङ्गठन पनि अल इन्डिया तृणमूल कङ्ग्रेसको एउटा भातृ सङ्गठन भएको नातामा आज यस र्यालीमा हामी पनि सहभागी बनेका छौँ। र सम्पूर्ण कर्मचारी, दार्जिलिङ क्षेत्रका सम्पूर्ण युनिटका कर्मचारीहरू यहाँ आज सहभागी बनेका छन्। र आज यो र्याली राख्नेको मुख्य उद्देश्य चाहिँ के छ भने जति पनि तृणमूल कङ्ग्रेस सरकारले अहिलेसम्म है एउटा सरकारले गर्नुपर्ने जुन चाहिँ कार्यक्रमहरू छ, सुविधाहरू जुन चाहिँ प्रदान गरेको छ, त्यस विषयलाई एउटा जनसमक्ष डिस्क्लोज गर्नु, खुलासा गर्नु र उहाँको जुन चाहिँ प्रकल्पहरू छ, योजनाहरू छ, भावी रणनीति कार्यक्रमहरू जे जति छ, सरकारी योजना जे जति छ, त्यसबारेमा पनि समग्र जनमानसलाई अवगत गराउने आज यो र्याली र जनसभा भएकोले हामी पनि सम्पूर्ण कर्मचारीवृन्द, एकीकृत कर्मचारीवृन्द यसमा सहभागी बनेका छौँ। मिटिङमा दार्जिलिङको महाजनसभामा व्यापक मानिसहरूको जनभेला तपाईँ यहाँदेखि हेर्नुहोस्। अहिले विभिन्न ठाउँबाट अझै पनि जुलुसहरू निस्किरहेको छ र यो पहाडमा तृणमूल कङ्ग्रेसको शक्ति प्रदर्शन हो। ममता ब्यानर्जीले पहाडप्रतिको माया, पहाडप्रतिको विकास, पहाडप्रतिको रोजगार र पहाडप्रतिको शान्ति, यहाँको विभिन्न समस्याको समाधानको निम्ति अहिले पहाडमा जुन प्रकारको तृणमूल कङ्ग्रेसको जनशक्ति बढिरहेको छ, यसलाई आगामी दिनको चुनावमा
2021 को चुनावमा दार्जिलिङ पहाडबाट तृणमूल कङ्ग्रेसको उम्मेदवारको निम्ति पनि यहाँबाट हामी विशेष अपिल गर्न चाहन्छौँ। यहाँ तृणमूल कङ्ग्रेसको उम्मेदवार पाउने बित्तिकै हामी पहाडको शान्ति, शिक्षा, रोजगार, यहाँको विभिन्न समस्याहरू छ, यो समस्यालाई समाधान गर्नको निम्ति अहिले पहाडको विभिन्न गाउँ बस्ती कमान सहरबाट व्यापक जनभेलाको रूपमा अहिले यहाँनिर उपस्थित दिइरहनु भएको छ। यसले बिजेपीको जुन पहाडप्रतिको जुन चाहिँ धोका दिने काम गरेको छ, गोर्खाहरूको जुन चाहिँ राजनीतिक समस्याको समाधान नगरेर बिजेपीले झुटको राजनीति गरेको कारणले गर्दाखेरि आज पहाडको सम्पूर्ण जनताहरू यसरी तृणमूल कङ्ग्रेसमा साथ दिन आइरहनु भएको छ। यहाँको विभिन्न समस्याहरू, यहाँनिर अस्थायी कर्मचारीको समस्याको समाधान, अस्थायी कर्मचारीहरूको सम्पूर्ण रूपमा यहाँनिर स्थायीकरण गरिनुपर्ने माग, कमानमा पर्जापट्टाको निम्ति, त्यसरी नै पहाडको सर्वाङ्गीन विकासको निम्ति अनि विभिन्न यहाँको रोजगारमुखी कार्यको निम्ति विभिन्न ठाउँबाट आज दार्जिलिङ पहाडको यस महाजनसभामा तृणमूल कङ्ग्रेसको विभिन्न खेमाबाट युवा, महिला, मजदुर, किसान दाजुभाइहरू सबैजनाहरू आजको विशेष जनसभामा उपस्थिति रहनु भएको छ। आदरणीय ममता ब्यानर्जी मुख्यमन्त्री भए पछाडि दार्जिलिङ पहाडको विभिन्न समस्याको समाधानहरू यहाँ 16वटा बोर्डहरू दिएर विभिन्न ठाउँमा घरहरू बनाउने कामहरू भयो भने यहाँनिर किसानहरूलाई कृषि बन्धु योजना, चामल नहुनेलाई चामल, खाद्य साथीको योजना अनि स्वास्थ्य साथीको योजना, कन्याश्रीको योजना, रूपश्रीको योजना, शिक्षाश्रीको योजना, अझै फेरि ममता ब्यानर्जीले गोर्खा रेजिमेन्टको लागि गोर्खा पुलिस भनेर पनि दिदीले केही दिन अगाडि मात्रै पनि घोषणा गरिरहनु भएको छ। यसै कारण 2021 को जुन चाहिँ चुनाव छ, यो चुनावमा पनि आदरणीय मुख्यमन्त्रीले सम्पूर्ण बङ्गालमा नै बिजेपीको जुन चाहिँ एउटा तानाशाही छ, भारतको केन्द्र सरकारमा बिजेपी भएर बिजेपीले केही गर्नु नसकेको कुराहरू अनि पहाडमा गोर्खाहरूलाई राजनीतिक समस्याको समाधान दिन्छु भनेर भोटहरू मात्रै लाने काम गर्यो बिजेपीले, भारतीय जनता पार्टीले। त्यसै कारण यो पालिको सम्पूर्ण दार्जिलिङ पहाडको भोट तृणमूल कङ्ग्रेसलाई अनि ममता ब्यानर्जीलाई घाँस फुलमा पहाडको सम्पूर्ण भोटहरू जानेछ। अहिले तपाईँहरूले देखिरहनु भएको छ, यति बिघ्न समुदायहरू अगाडि आउनु भएको छ। अहिले तपाईँहरू देख्नुभएको छ दार्जिलिङ पहाडमा जुन चाहिँ नगरपालिका कर्मचारी सङ्गठन, उहाँहरूको दीर्घ दिनदेखिको माग पनि आदरणीय मुख्यमन्त्री ममता ब्यानर्जीले यहाँको नगरपालिकाको कर्मचारीहरूलाई पर्मानेन्ट गरिनु पर्ने हामी यहाँबाट विशेष उहाँहरूलाई एउटा माग पनि गर्दछौँ। उहाँहरूको जुन चाहिँ थुप्रै दिनदेखिको एउटा समस्या छ, यो समस्यालाई पनि एउटा चाँडोभन्दा चाँडो समाधान गरिने आजको जुन चाहिँ जनसभा छ, यो जनसभामा विभिन्न ठाउँबाट किसान, मजदुर, सर्वहारा अनि बुद्धिजीवी, यहाँको शिक्षित जमातहरू, युवाहरू अनि विभिन्न ठाउँको कर्मचारी सङ्गठनहरू र सबैजना तृणमूल कङ्ग्रेसलाई माया गर्नुहुने, आदरणीय ममता ब्यानर्जीलाई माया गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति यहाँनिर छ। र्याली निकाल्नुको आज कारण पनि यहाँ मात्रै होइन, जम्मै राज्यको बङ्गालको जम्मै 254 कन्स्टिट्युन्सीमा आज यसरी र्याली निकालिँदैछ। यो र्याली निकाल्नुको मेन उद्देश्य चाहिँ के छ भने आजदेखि हाम्रो कार्यक्रम सुरु भएको हो। यसमा चाहिँ विगत आज 10 वर्षसम्म 2011देखि तृणमूल कङ्ग्रेसले सत्ता सम्हालेपछि दिदी ममता ब्यानर्जीको नेतृत्वमा के कति काम गर्यो त्यो जनता समक्ष पुर्याउने आजदेखि सुरुवात हो। अनि दोस्रो जति पनि रिपोर्ट भनौँ न, रिपोर्ट कार्ड चाहिँ आज हाम्रो प्लेस गर्ने जनतालाई, त्यो हाम्रो एउटा विशेष कार्यक्रम हो। अनि जुन प्रकारले बिजेपीले नाटकबाजी गर्दैछ, नाटकबाजी गरेर डेमोक्रेसी छैन भन्ने गर्दैछ अनि दिल्लीतिर आफूले हेरेर फार्मर्सहरूमाथिको अत्याचारलाई त्यहाँ उसले ध्यान दिएको छैन। यो कुरो सबै कुरो उजागर गर्नुको लागि त्यो विशेष आज र्याली गरिएको र धेरै कुरो भन्नु छ तपाईँहरूलाई अहिले हामी आफ्नो वक्तव्यमा पनि राख्नेछौँ। यो तपाईँको यो र्यालीदेखि बाहेक अरू केही कार्यक्रम हुन्छ? अब कार्ड जो छ 10 वर्ष अहिले हाम्रो जति पनि इन्फर्मेसन ब्रोसरहरू छ अहिले आइपुग्दैछ, त्यो पनि हामी डिस्ट्रिब्युट गरेको हुन्छौँ। यो मात्रै आज यहाँ बजारमा मात्रै होइन, अब 2-3 दिनपछि ग्याप गरेपछि सम्पूर्ण गाउँमा हामी पुगेका हुन्छौँ। यो तपाईँहरूको कति दिनसम्म चल्छ? यो कार्यक्रम
अब भोलिदेखि लगातार हुन सक्दैन, 2 दिन ग्याप गरेर प्रायः यो 30 दिनको कार्यक्रम हुन्छ। हामी गाउँ बस्तीमा जानुहुन्छ? प्रत्येक गाउँ जान्छ हामी, प्रत्येक हेबिटेसनमा पुग्ने हामीलाई निर्देश छ। यो गाउँ बस्तीमा पनि तपाईँहरूले यस्तो खालको कार्यक्रम गर्नुहुन्छ? सभा गाउँ बस्तीमा हामी मसिनो सभा गर्छौँ। जे जति राज्य सरकारले अहिले पहाडको निम्ति काम गरिदियो, युवाहरूको निम्ति के गरे, महिलाहरूको निम्ति के गरे, सबै कुराहरू हामी दैलो दैलोमा त्यो प्रचार प्रसार समय दैलोमा त्यो लिफलेटहरू पुऱ्याइदिन्छौँ। यो तपाईँले 10 वर्षको यो विकास कार्डको सँगसँगै यो 2021 चुनावलाई पनि तपाईँले यसलाई टार्गेट गर्नु भएको छ? अब यो यस्तो छ, 2021 को चुनाव अझै टाढै छ, 5-6 महिना अझै बाँकी नै छ। तर अहिले हाम्रो कर्तव्य हो, सरकार 10 वर्ष भयो पार्टी सत्तामा बसेको, र हाम्रो कर्तव्य हो हामीले के काम गऱ्यौँ, राज्यलाई कति अघि बढायौँ, पहाडलाई कति अघि बढायौँ, के प्रकारले अघि बढायौँ, त्यो त कमसेकम जनता समक्ष हामीले राख्ने हाम्रो यो कर्तव्य हो। विमल गुरुङज्यू बारे हामी केही प्रतिक्रिया गर्न सक्दैनौँ, गर्न चाहँदैनौँ पनि, किनभने सबैले आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो प्रकारले गर्छ। हामी हाम्रो पार्टी हाम्रो प्रकारले लान्छौँ। तर यति मात्रै खुसीको कुरो, पहाडमा त्यो 2012 सालमा हामीले मलाई नै प्रश्न गरेको थियो सिलगढीमा कि सबै पार्टीको आफ्नो आफ्नो मुद्दा छ भनेको थिएँ। तपाईँको के मुद्दा हुन्छ भन्दा तृणमूल कङ्ग्रेसको मुद्दा, यो तृणमूल कङ्ग्रेसको मुद्दा छन् पहाडमा व्यावहारिक राजनीति गरेर पहाडको विकास गर्नुपर्छ भन्ने कुरो म स्वयंले नै राखेको थिएँ। तर आज खुसीको कुरो, सबै पहाडको मेजर पोलिटिकल पार्टीहरूले, रिजनल पार्टीहरूले आज व्यावहारिक राजनीति गर्नुपर्छ, व्यावहारिक राजनीति यथार्थको राजनीतिले नै पहाडको साँचो विकास हुन्छ भन्ने सबैलाई एउटा रियलाइजेसन आएको छ। यो सबसे ठुलो खुसीको कुरा हो। समतलबाट तृणमूल कङ्ग्रेसलाई अनि पहाडबाट विमल गुरुङले चुनाव प्रत्याशी खडा गर्ने घोषणा गरिसकेको छ। तपाईँको के चेष्टा? अब यसमा त्यो चाहिँ अब मैले भने नि, त्यो उहाँको पार्टीको कुरा हो, त्यसमा हामी अहिले केही पनि भन्न सक्दैनौँ, किनकि चुनावमा आउनु अझै 6 महिना जस्तो छ। यो जनसभा त होइन, जुन चाहिँ पदसभा थियो र पदसभालाई पनि एउटा विधिपूर्वक विसर्जन गर्नुपर्ने र कुनै पनि पूजाआजा गरेपछि त्यसलाई विसर्जन गर्नुपर्ने, र आज हाम्रो जुन चाहिँ पदसभा राखिएको थियो, यो पदसभा राखिनुको तात्पर्य के थियो भनेदेखि अघि यहाँनिर यही उहाँ भाइले भन्नुहुँदै थियो तपाईँहरू कम्पिटिटरको रूपमा उत्रेको भनेर। तर हामी पहाडमा कुनै राजनीतिक पार्टीको कम्पिटिटरको रूपमा उत्रेको होइन। म त देख्छु पहाडमा टिएमसी पार्टीको कम्पिटिटरै छैन, हामी एक्लै हो जस्तो लाग्छ। योपालिको ग्राउन्डमा हामी एक्लै हो, हामी नै गोली खेल्छौँ, हामी नै गोल लगाउँछौँ। त्यस कारणले पहाडको कम्पिटिटर छ जस्तो लाग्दैन। र अघि यहाँनिर हाम्रो शान्ता दिदी, यहाँ हाम्रो ट्रेड युनियनको प्रेसिडेन्ट अध्यक्ष र गोविन्द भाइले तपाईँहरूलाई विशेष गरी भनिहाल्नुभयो हाम्रो पहाडमा हामीले के कामहरू गरेको छौँ। र विशेष गरी अघि यहाँनिर हाम्रो ट्रेड युनियनको अध्यक्षले भन्नुहुँदै थियो झोडा नाला बनाउनु मात्र विकास होइन भनेर। सत्य कुरो, झोडा नाला एउटा हाम्रो आवश्यक हो, त्यसलाई हामीले कुनै पनि गभर्मेन्ट आउँदाखेरि गर्नु कडै लाग्छ, त्यसलाई गरेकै हुन्छ। र यसमा अहिले शान्ता दिदीले पनि कम्पेरिजन गर्दै थियो, भारत स्वतन्त्र भएको पश्चात पहाडमा विभिन्न राजनीतिक पार्टीहरूले राज गरे र राज गरेको बापत के गर्यो र ममता दिदीको गभर्मेन्ट, टिएमसी गभर्मेन्ट आएर के गर्यो भन्ने कुरो तपाईँलाई विस्तार रूपमा जानकारीहरू गराइसक्नुभयो। र जुन चाहिँ अहिले प्रत्येक गाउँ बस्ती ब्लकमा घर दैलो अभियान चल्दैछ र हाम्रो सरकारले के गर्दैछ त्यो विषयमा तपाईँहरूलाई विस्तार रूपमा मलाई भन्दा ज्यादा तपाईँहरूलाई थाहा भएको कुरो हो। र आरिफ भाइले भनिहाल्नुभयो हामीले पहाडको लागि के पर्जापट्टाको कुरोहरू त हामीले गर्दै नै छौँ, यहाँनिर पर्जापट्टाहरू हुनुपर्छ भनेर हामीले राज्य सरकारसँग पेस गरिसकेका छौँ। र आज दिल्लीमा 11 लाख जनजातिको कुरो र यहाँनिर हाम्रो विपक्षी भन्दाखेरि यहाँनिर बिजेपी पार्टीले 11 जनजातिको कुरो गर्छ र 11 जनजाति त कुरो त बङ्गाल सरकारले 2011 मै पारित गरेर पठाइसकेको संसदमा हाम्रो शान्ता दिदीले यो कुरो लिएर बोलिसकेको छ। र उहाँले बोलिदिनु भएकोमा हामी सम्पूर्ण पहाडवासीको तर्फबाट उहाँलाई धन्यवाद पनि टक्राउन चाहन्छु। र मैले देख्दाखेरि मेरो हिसाबले हेर्दाखेरि
11वटा जनजाति होइन, यहाँ गोर्खाल्यान्ड पनि होइन। हामीलाई रोजगार देऊ न, हाम्रो नानीहरूले रोजगार पाउने त्यो नै हो हामीलाई गोर्खाल्यान्ड। यो गोर्खाल्यान्ड भएको हुनु पर्दैन हामीलाई गोर्खाल्यान्ड। तिमीले सहुलियत देऊ न हामीलाई। र अस्ति मैले भने हाम्रो जुन चाहिँ कर्मचारी सङ्गठन थियो, कर्मचारी सङ्गठनको भाडा भनिसकेको छु। उहाँहरूको हामीले आदि उदि मुद्दाहरू लगेर गएको छौँ र कर्मचारीको मुद्दा उठाउँदै आज मैले भन्नु कर लाग्यो, किनभने यो एलिगेसन हामीलाई आयो। कर्मचारी मुद्दा उठाउँदै उहाँहरूसँग डाइजेन्स भएको केस भएको कुनै रहेछ 65-70 जना। त्यो केसको लागि पनि हामीले उठाइदिएको छु। सायद हामीले प्रेस मिडिया गर्दाखेरि हामीले त्यो गल्ती गऱ्यौँ होला। र आज म उहाँहरूलाई आश्वासन दिन चाहन्छु, आगामी आउने हप्तामा कर्मचारीको विषय लिएर र पहाडको समस्या लिएर र कतिवटा हाम्रो दार्जिलिङ नगरपालिकाको समस्या छ, त्यो समस्या सम्पूर्ण पहाडको समस्याहरू यहाँनिर हिजो अस्ति हाम्रो फरेस्ट गार्डहरूमा इन्टरभ्यू भएको थियो र सिभिकको भाइ बहिनीहरूको भएको छ। र अहिले हामी यहाँनिर आउँदैछ आगामी आउने दिनमा यो गोर्खा फौजको गोर्खा पल्टनको जुन चाहिँ यो सबै समस्याहरू लिएर आगामी आउने दिनमा आगामी आउने हप्तामा शान्ता दिदी र म गएको हुन्छौँ कलकत्तामा। र पहाडको समस्याहरू के छ यो विषयहरू हामीहरू अवश्य नै राखेको हुन्छौँ। र यहाँनिर त होइन, सम्पूर्ण बङ्गालमा हामीलाई टिएमसी पार्टीलाई टिएमसीको गुन्डाहरू टिएमसीले ढुङ्गा हान्छ कि भनेर हामीलाई एलिगेसन लगाउँदैछ। यो सब गर्नुको कारण चाहिँ बिजेपी गभर्मेन्टले नै बिजेपीले नै यहाँ बङ्गालमा राजनीति गर्नुलाई गरिरहेको छ। तर तिमीले तल गरेको छौ, यो चाहिँ पहाडमा भुलेर पनि योपालि बिजेपीले यहाँनिर गर्नु हुँदैन। र किनभनेदेखि हामीले हेरौँ 15 सालसम्म तिमीले पहाडलाई हामीले बिजेपीलाई भोट दिएर संसद बनाएर पठाएको छौँ। र योपालि यदि बिजेपीलाई पहाडमा कुनै पनि राजनीतिक पार्टीले समर्थन गर्छ भन्ने यो एलबिआईको चुनौती तिमीले यो पहाडमा एउटा झन्डा लगाउनुभन्दा अगाडि तिमीले पहिलाको लोकसभामा के भनेको थियो त्यो मेनिफेस्टो पुरा गरेको हुनुपर्छ। त मात्र तिमीले पहाडमा झन्डा लगाउने अधिकार छ। होइन भने हामी एउटा पनि झन्डा लगाउनु दिँदैनौँ। र यहाँ कुनै पनि राजनीतिक पार्टीले बिजेपीसँग तालमेल गर्नु हुँदैन, पहाडसँग खेलवाड गर्नु हुँदैन। तिमीहरूले खेलवाड गरिसकेको छौ, अब उसो हामी पहाडमा खेलवाड गर्न दिँदैनौँ। यो टिएमसी अध्यक्षको हैसियतमा तिमीलाई चुनौती होइन, तिमीलाई सुझाव हो। यदि पहाडको छोरा हो, तिमी पहाडको हित चाहन्छौ भनेदेखि तिमीले आज अन्य जुन चाहिँ राजनीतिक पार्टीलाई समर्थन गर्दैछ त्यसले तिमीले समर्थन गरेको हुनुपर्छ। तिम्रो लागि ढोका खुला छ र तिम्रो लागि पनि सरकारसँग बातचित गरेर तिमीलाई कहाँ राख्नुपर्ने त्यो जग्गा राख्ने काम हाम्रो जिम्मेवारी हो। हामी राखेको हुन्छौँ, तिमीहरू सुर्ताउनु पर्दैन। तिमीहरूलाई हामी हेर्ने कुरामा आउँदैन, केही गर्ने कुरामा आउँदैन। अरू पार्टी जस्तो त्यो यो पार्टीको हो, हाम्रो पार्टीमा आइज पनि भनिदेऊ न, ठिक छ। तिमी तिम्रो झन्डामा राजनीति गर, तर पहाडको हितको लागि तिमीले राजनीति गरेको हुनुपर्छ। बिजेपीको हितको लागि राजनीति गरेको हुनुहुँदैन। तिमीले बिजेपीको राजनीतिको हितको लागि राजनीति गर्यो। खोइ राजनीति आज यहाँ खोइ मोदीले भनेको थियो त गोर्खाको सपना मेरो सपना, खोइ सपना यदि तिमीले यदि कमलको फुल गाड्छौ भने गोर्खाको सपनालाई पुरा गरेर आएको हुनुपर्छ। होइन भने तिमी यहाँ यो सुकुना दिनु बचाउनु दिँदैनौँ हामी, आउँदैन पनि, तिम्रो अधिकार छैन। र तपाईँहरूलाई म आजको पथसभामा हाम्रो निमन्त्रणा स्वीकार गरेर खरसाङको सम्पूर्ण एसेम्ब्लीबाट गाउँ बस्तीबाट आइदिनु भएको छ सबैलाई आजको सभामा आइदिनु भएकोमा म हिल टिएमसी अध्यक्षको हैसियतमा तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै आजको सभा पनि यहीँ बर्खास्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।